नेकपा एमाले अर्थमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको ध्यानाकर्षण गराएसँगै नेमकिपा सांसद प्रेम सुवालले नयाँ विषय उठान गर्नुभयो। उहाँले जेठ 14 गते मन्त्रीको कार्यकक्षमा प्रवेश गर्ने दोस्रो व्यक्ति जसलाई सीएसा भनेर अर्थमन्त्रीले चिनाउनु भएको थियो त्यो व्यक्ति विदेशी हो भन्दै विदेशी भएको खुलासा गर्नुभयो। ती व्यक्ति को हुन्, सदनलाई जवाफ चाहियो उहाँले भन्नुभएको छ। जेठ 14 गते राति 12 बजे अर्थ मन्त्रालयमा पसेका दुईजना मान्छेमध्ये एकजनाको परिचय अझै खुलेको छैन। सीए, त्यो सीए विदेशी नै हुनुपर्छ भन्ने आएको छ अहिले, र कुन देशको नागरिक हो त्यो बाहिर आएको छैन। विदेशी नागरिक अर्थ मन्त्रालयमा कर छुट गराउन कसरी पुगे, अर्थमन्त्रीजीले कसरी यो बाटो दिनुभयो र यो कमिसन कति प्राप्त भयो, त्यसमा गठबन्धन दलका सरकारका नेताहरूले कति कति पाए, यो सबै बाहिर आउनु पर्यो। सभामुख महोदय, 60 सालपछि भारतीय राजदूत मन्त्री परिषदमा बसेर निर्णय गर्थ्यो, निर्देशन दिन्थ्यो भनेर हामीले इतिहास पढ्यौँ। अहिले त फेरि पनि 60 साल जस्तै भयो। सिंहदरबारभित्र विदेशी कुन नागरिक हो त्यो सीए? अर्थमन्त्रीले कुन कुन उद्योगलाई कति छुट दिनुभयो त्यो चाहिँ यहाँ स्पष्ट आउनु पर्यो। यो स्पष्ट नभएसम्म यो बैठक नै अगाडि बढाउन मिल्दैन। सभामुख महोदय, यो देशको ढुकुटीसँग सम्बन्धित हो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले त अर्थ मन्त्रालय र अर्थमन्त्रीका काम क्रियाकलापमाथि गम्भीर प्रश्न उठिसकेपछि अर्थमन्त्रीको जवाफ बिना अर्थ मन्त्रालयको छलफल नै संसदको कार्यसूचीबाट हटाउन माग गर्नुभयो। सदस्यले राख्नु भएको विषयमा हिजोबाटै हामीले यो विषय संसदमा प्रवेश गराएका छौँ र यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दलले संसदमा उभिएर अब्जेक्सन गरिसकेपछि आज फेरि सम्माननीय सभामुख महोदयले यो विनियोजन विधेयकमाथिको छलफल जारी राख्ने भन्दै यहाँ 9 नम्बरमा अर्थ मन्त्रालय पनि राख्नुभएको रहेछ। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। त्यसो भएको हुनाले आजको यो कार्यसूचीबाट यो हटाइयोस् र त्यसपछि मात्रै हामी अरू मन्त्रालयसँग सम्बन्धित कुरामा बस्छौँ, छलफल गर्छौँ। सभामुख महोदयको आग्रह हामी स्वीकार गर्छौँ। तपाईँले गम्भीरतापूर्वक बसिदिनुहोस्, मेरो यसमा ध्यान आकर्षण भएको छ भन्नुभएको छ, हामी त्यसलाई मान्न तयार छौँ। तर त्यसभन्दा अगाडि यो अर्थ मन्त्रालयको आजको कार्यसूचीबाट हटाइदिनका लागि म सभामुख महोदयसँग गम्भीरताका साथ आग्रह गर्न चाहन्छु। यसपछि नेकपा एमाले उठेर संसदमा विरोध जनायो र सभामुख अग्नि सापकोटाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनु भयो। सबै तर्फबाट प्रश्न उठेपछि अन्ततः अर्थमन्त्री जनार्दन शर्मा संसदमा जवाफ दिन उपस्थित हुनुभयो। उहाँले सबै काम आधिकारिक ढङ्गले भएको भन्दै अघिल्लो दिन अर्थ मन्त्रालयबाट आएको विज्ञप्तिको जस्तै भाषा प्रयोग गरेर समाचारको खण्डन गर्नुभयो। उहाँले समाचारलाई भ्रामक, कपोलकल्पित र कथा समेत भन्नुभएको छ। समाचार पढ्दा त सबैलाई कथा जस्तै लाग्छ, तर यो कथा यथार्थ हो भनेर सबैतर्फ विरोध भइरहेको छ। कथा कसरी लाग्यो भने पत्याउनै नसकिने अकल्पनीय कुरा सायद दन्त्यकथाहरूमा हुन्थे, तर अहिले अर्थमन्त्रीबाट र अर्थ मन्त्रालयभित्र र बजेट पेश गर्ने अघिल्लो दिन बजेटमा चलखेल गरेर अकल्पनीय कुरा गरेकोले लगभग कथै जस्तो छ। तर अर्थमन्त्रीले भने जस्तो तानाबाना बुनिएको कथा होइन, सत्य कथा। बजेट तथा आर्थिक विधेयक तर्जुमाका सन्दर्भमा स्पष्ट रूपमा परिभाषित गरिएका प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू अन्तर्गत रहेर मुख्यतः अर्थ सचिव र राजस्व सचिव, दुईवटा सचिव रहेको व्यवस्था छ अर्थ मन्त्रालयमा, र उहाँहरूको मातहतमा रहनुभएका अन्य विभागीय प्रमुखहरू र कर्मचारीहरूको तहमा विभिन्न स्तरमा छलफल भएर र विभिन्न सरकारवालाहरूबाट आएका सुझावहरू समेतलाई ध्यान दिएर प्रस्तावहरू बन्ने गर्दछन्। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु र त्यसलाई एउटा आवश्यक तयारी गरेर निष्कर्षमा ल्याउने र अर्थमन्त्रीले सरकारको नीति र भिजनलाई नीतिगत रूपमा निर्देशन दिने, त्यस आधारमा बजेट तयार हुने परम्परा रहेको र अहिले पनि त्यसरी नै बजेट तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु। अब
छलफल हुँदा प्राप्त भएका सुझावहरूलाई बढीभन्दा बढी समेट्ने कुरामा ध्यान दिने र सम्बन्धित मन्त्रालयहरूले तय गरेर पठाएका कार्यक्रम र योजनाहरू अर्थ मन्त्रालयका बजेटसँग सम्बन्धित विभागका पदाधिकारीहरू बिचको द्विपक्षीय छलफलको आधारमा त्यसलाई टुङ्ग्याउने परम्परा रहेछ। सोही अनुसार नै अहिलेको बजेट पनि बनेको कुरा म स्पष्ट गर्न चाहन्छु। अब यहाँ अहिले एउटा जुन विषय उठेको छ कि बजेट निर्माण गर्दा राजस्वको दरहरू गर्न कुनै मान्छे रातको 12 बजे आएर चलखेल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ यो अत्यन्त भ्रामक कल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। र मन्त्रालयका जिम्मेवार पदाधिकारी भन्नाले सचिवज्यूहरूको नेतृत्वमा, राजस्व सचिवको नेतृत्वमा राजस्व सम्बन्धी तयारी र अर्थ सचिवको नेतृत्वमा र अर्थ सम्बन्धी तयारी र राजस्व सम्बन्धी तयारी दुवै तयारी पनि हुने गरी कार्यविभाजन हुने, कमिटीहरू बन्ने र ती कमिटीहरूले नै ती कुराहरूलाई प्रक्रियागत रूपमा टुङ्ग्याउने भएको हुनाले ती कुरा त्यसरी नै सम्पन्न भएको कुरा म स्पष्ट गर्न चाहन्छु। र सबै कामहरू आधिकारिक ढङ्गले भएका र अर्थमन्त्रीको हैसियतले जुन कार्य सम्पादन के नियमावली छ त्यसको आधारमा प्राप्त भएको जिम्मेवारीप्रति उत्तरदायी भएर बजेट बनाइएको कुरा पनि यहाँ स्पष्ट गर्न चाहन्छु। कुनै पनि अनाधिकारी व्यक्तिले बजेट बनायो भन्ने कुरा झुट्टा र भ्रामक भएको कुरा म स्पष्ट गर्न चाहन्छु। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसमा चित्त बुझाएन र उठेरै संसदमा विरोध गरिरह्यो। सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सक्नुहुनेछ। उक्त वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। प्रमुख प्रतिपक्षी दलको विरोधपछि संसदमा बजेटको मन्त्रालयगत जवाफको कार्यसूची सहितको संसदको बैठक नै भोलिसम्मका लागि स्थगित भएको छ। अर्थमन्त्रीको यो रवैयाबाट के थाहा लाग्छ भने उहाँ राजीनामा दिने मुडमा हुनुहुन्न। उहाँ यस विषयलाई राजीनामा दिनुपर्ने विषय नै ठान्नुहुन्न। विगतमा गभर्नर प्रकरणमा पनि राजीनामा माग्यो, तर उहाँलाई यो राजीनामा दिने विषय नै हो जस्तो लागेन। बेला बेलामा उहाँ सिरानी मुनि पैसा राखिएको कुरा गरेर अर्थमन्त्रीको हैसियतमा बोलिरहनु भएको छ कि सडकबाट बोलिरहनु भएको छ भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ। जे होस्, उहाँ अर्थमन्त्री भएदेखि नै उहाँमाथि गम्भीर प्रश्नहरू उठेका छन्। उहाँ नै हो जलस्रोत विद्युत मन्त्रालयको सम्हाल्दाखेरि त्यति बेला देशबाट लोड सेडिङ हटाउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको भनेर वाही पाउने मन्त्री। तर अहिले अर्थ मन्त्रालयमा आएपछि उहाँमाथि गम्भीर प्रश्न उठेका छन्। त्यो समाचार आएदेखि नै आज दिनभर उहाँको राजीनामाको चर्चा चलिरह्यो। अर्थमन्त्रीले जेठ 14 गतेको मध्यरातमा करका दर परिवर्तन गर्न आफ्नो एजेन्ट परिचालन गरेर, उहाँको होइन भने त्यो कसैको एजेन्ट हो, परिचालन गरेर करको दर परिवर्तन गरेको र तिनै विषयमा संसदमा बजेटमाथि छलफल हुँदा गम्भीर प्रश्न उठिरहेको, उद्योगी व्यापारीले विरोध गरिरहेको सबै कुरा हेर्दाखेरि अर्थमन्त्रीको त्यसमा संलग्नता थियो भन्ने बुझ्नुपर्छ र उहाँले राजीनामा दिनु नै उत्तम विकल्प हो। यसै बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई राजीनामा दिन सुझाव दिएको चर्चा पनि चल्यो, केही समाचारहरू पनि आए, तर राजीनामा भने आएको छैन। उहाँको राजीनामा आउँदैन भने प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि पनि प्रश्न उठ्छ, यो हामीले अघि भनिसक्यौँ। त्यसकारण राजीनामा दिनु एकमात्र विकल्प हो। राजीनामा दिँदा पनि हुन्छ अर्थमन्त्रीज्यू, किनभने राजीनामा पछि यहाँ केही हुनेवाला छैन। एकजना अर्थ राज्यमन्त्री हुनुहुन्थ्यो कुनै बेला, ल्यारकाल लामा, उहाँले 3वटा नागरिकता लिएको भनेर विषय उठान भयो। त्यो विषय उठेपछि उहाँको राजीनामा पनि मागियो र उहाँले राजीनामा दिनुभयो। त्यो राजीनामा दिइसकेपछि उहाँमाथि कुनै छानबिन भएन। एउटा सामान्य नागरिकले त 3टा नागरिकता लिन पाउँदैन भने उहाँ 3टा नागरिकता बोकी सांसद भइरहनु भयो। मात्र उहाँ राज्यमन्त्री भएपछि यो प्रश्न उठ्यो र राज्यमन्त्रीबाट राजीनामा दिने बित्तिकै उहाँको सबै खत माफ भयो।
त्यसकारण अहिले पनि अर्थमन्त्रीज्यूले बुझे हुन्छ राजीनामापछि यो प्रकरण सबै सेलाउँछ, त्यसकारण राजीनामा दिँदा नै सबैभन्दा उत्तम विकल्प हुन्छ। यहाँ जुन समाचार आएको छ कि त्यो समाचार गलत भनेर कारबाही गर्न सक्नु पर्यो। जुन व्यक्तिको नाम लिइएको छ तिनलाई समात्ने हो भने त तत्कालै सबै कुरा बाहिर आइहाल्छ। कि समाचार गलत हुनु पर्यो कि अर्थमन्त्री गलत हुनु पर्यो। समाचार पनि आइरहने, अर्थमन्त्रीले राजीनामा पनि दिइरहने, यो दुवै कुरा चाहिँ हुन सक्दैन। यसकारण अब भोलिका दिनमा के हुन्छ त्यो हेर्दै जाने कुरा हो। तर आजको स्थिति र उहाँले आज संसदमा दिएको जवाफलाई मूल्याङ्कन गर्ने हो भने उहाँ राजीनामा दिने मुडमा चाहिँ हुनुहुन्न। यसले अन्ततः उहाँलाई नै हानि गर्छ, नेकपा माओवादी केन्द्र पार्टीलाई नै हानि गर्छ, गठबन्धनलाई नै हानि गर्छ, प्रधानमन्त्रीलाई नै हानि गर्छ, नेपाली काङ्ग्रेस पार्टीलाई पनि हानि गर्छ। यो गठबन्धनभित्रका अरू दलले पनि बोल्ने विषय हो, तर कोही पनि बोलिरहेका छैनन्। संसदमा प्रमुख प्रतिपक्षी दल र नेमकिपाले यो आवाज उठाएको छ। परिणाम हेर्दै जाउँ।